हेलो हाई नमस्ते, आज म उपस्थित भएको छु टेलिपोर्ट एप लिएर, जसको सहायताले तपाईँ एक मिनटमै आफ्नो फोटोको ब्याकग्राउन्डमा परिवर्तन गरी अति सुन्दर तस्विर निर्माण गर्न सक्नुहुनेछ। सिक्नका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै एउटा अनुरोध पनि गर्न चाहन्छु कि यदि तपाईँले आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, तपाईँको एन्ड्रोइड मोबाइलमा टेलिपोर्ट एप डाउनलोड गर्नको लागि सबभन्दा पहिला प्ले स्टोरमा जानुहोस् र माथि टाइप गर्नुहोस् टेलिपोर्ट, TELEPORT, टेलिपोर्ट टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि यस्तो आइकन देख्न सक्नुहुन्छ, यसलाई इन्स्टल गर्नुहोस्। तपाईँको मोबाइलमा टेलिपोर्ट एप डाउनलोड भइसकेपछि टेलिपोर्ट एपमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँको यो इन्टरफेस खुल्छ। यति बेर क्यामेरा खुलेको हुन्छ। तपाईँले क्यामेराले फोटो खिचेर तुरुन्तै त्यो फोटोको ब्याकग्राउन्ड पनि चेन्ज गर्नु सक्नुहुन्छ। क्यामेराको चिन्हभन्दा बायाँ सेटिङ र फ्ल्यास छ। सेटिङमा तपाईँले केही गर्नु पर्दैन। फ्ल्यासमा अहिले फ्ल्यास अफ छ। यदि तपाईँ अँध्यारो ठाउँमा हुनुहुन्छ भने फ्ल्यासलाई अन गर्न सक्नुहुन्छ। अदरवाइज यदि डे लाइटमा हुनुहुन्छ भने फ्ल्यासलाई अफ गर्न सक्नुहुन्छ। क्यामेराभन्दा दायाँ रहेको ग्यालरीमा क्लिक गरेपछि तपाईँको ग्यालरीकोमा भएको पिक्चरलाई इन्सर्ट गराएर ग्यालरीको पिक्चरको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। र ग्यालरीभन्दा दायाँपट्टि स्विच छ। यदि तपाईँ तुरुन्तै फोटो खिचेर त्यसको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने फ्रन्ट क्यामेरा अथवा रियर क्यामेरा कुन युज गर्ने हो त्यो स्विचको माध्यमबाट फ्रन्ट र रियरलाई चेन्ज गर्न सकिन्छ। अहिले म तपाईँहरूलाई मेरो ग्यालरीमा रहेको फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर देखाउन गइरहेको छु। त्यसका लागि ग्यालरीमा क्लिक गर्नुहोस्। फेरि ग्यालरीमा क्लिक गर्नुहोस्। मेरो क्यामेरा भन्ने फोल्डरमा छ, त्यही भएर मैले क्यामेरामा क्लिक गरेँ। तपाईँ आफ्नो कुन फोल्डरमा फोटो छ त्यसमा क्लिक गर्नुहोला। क्यामेरामा क्लिक गर्नुहोस्। त्यसपछि म एउटा फोटोलाई सिलेक्ट गर्छु। फोटोलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि फोटो सिलेक्ट गरिसकेपछि यदि राइट चोइस छ भने दाहिनेपट्टिको ठिक चिन्हमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले फोटोको ब्याकग्राउन्ड र अब्जेक्टलाई छुट्याउनलाई केही सेकेन्ड रिडिङ गर्ने काम गर्छ। यतिन्जेलसम्म तपाईँ पर्खनुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो एपले मेरो फोटोलाई रिडिङ गरिसकेको छ। सबभन्दा बायाँ तपाईँ माथि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। तपाईँ देख्नुहुन्छ क्लिक गर्ने बित्तिकै मेरो यो फोटोको ब्याकग्राउन्ड गायब भइसकेको छ। अब यो फोटोलाई दुईवटा औँलाको माध्यमबाट सानो अथवा ठुलो बनाउन सकिन्छ र एउटा औँलाले टच गराएर यो फोटोलाई माथि अथवा तल दायाँ अथवा बायाँ सुइटेबल ठाउँमा यसलाई एडजस्ट गर्न सकिन्छ। तपाईँको फोटो सही ठाउँमा सही आकारले एडजस्ट भइसकेपछि तपाईँले यसलाई माथि फर्केको एरोद्वारा एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गर्दाखेरि तपाईँ ग्यालरीमा सेभ पनि गर्न सक्नुहुन्छ र तपाईँको यदि मोबाइल इन्टरनेटसँग कनेक्टेड छ भने फेसबुक, मेसेन्जर, इन्स्टाग्राम जस्ता सोसल मिडियामा पनि सेयर गर्न सक्नुहुन्छ। यहाँ धेरै किसिमका तपाईँ ब्याकग्राउन्ड देख्नुहुन्छ। यीमध्ये तपाईँलाई जुन मनपर्छ त्यो ब्याकग्राउन्डलाई तपाईँले चुज गर्न यसरी क्लिक गर्दै चुज गर्न सक्नुहुन्छ। यसले ब्याकग्राउन्ड चेन्ज गर्ने मात्र होइन, तपाईँको फोटोको स्किन कलर समेत चेन्ज गर्न सक्दछ। स्किन कलर चेन्ज गर्नका लागि स्किन कलरमा क्लिक गर्नुहोस् र तपाईँले आफूलाई मनपर्ने यी कलरमध्ये कुनै पनि कलरमा आफ्नो स्किनको कलर चेन्ज गर्न सक्नुहुन्छ। यदि यो फोटोमा तपाईँ आफ्नै कस्टम ब्याकग्राउन्ड आफ्नै मोबाइलबाट कुनै फोटोलाई ब्याकग्राउन्ड बनाउन चाहनुहुन्छ भने कस्टम ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँ सेट कस्टम ब्याकग्राउन्ड देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि ग्यालरीमा क्लिक गर्नुहोस्। त्यसपछि फोटो भएको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि ब्याकग्राउन्ड राख्न चाहेको फोटोलाई सिलेक्ट गर्नुहोस् र फोटोलाई चुज गरिसकेपछि माथिपट्टिको दायाँको ठिक चिन्हमा क्लिक गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ अहिले मेरो फोटोको ब्याकग्राउन्ड यसरी मेरो आफ्नै ग्यालरीको फोटो चाहिँ ब्याकग्राउन्ड राखेर मैले चेन्ज गरेको छु। तपाईँ कस्टम ब्याकग्राउन्ड मात्र होइन, यो एपबाट आफ्नो फोटोमा रहेको ब्याकग्राउन्डलाई डिएसएलआर क्यामेराले चाहिँ ब्लर पनि गर्न सक्नुहुन्छ। यसका लागि ब्याकग्राउन्ड ब्लरमा क्लिक गर्नुहोस्। यहाँ एउटा दायाँ बायाँ सर्ने एउटा लेबल देख्नुहुन्छ। यो बायाँ छ भने तपाईँको जस्ताको जस्तै हुन्छ। जति तपाईँ यसलाई दायाँ दायाँ लाँदै हुनुहुन्छ तपाईँको ब्याकग्राउन्ड ब्लरिङ पनि बढ्दै जान्छ। यसरी तपाईँले आफ्नो फोटोको ब्याकग्राउन्ड ब्लर पनि गर्न सक्नुहुन्छ। त्यसपछि
यसको बायाँपट्टि कलेज 2x2 देख्नुहुन्छ, यसमा टच गरेर आफ्नो फोटोलाई 2x2 को कलेजमा निर्माण पनि गर्न सक्नुहुन्छ। यसका लागि कलेज 2x2 मा क्लिक गर्नुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो फोटो 2x2 को कलेजमा निर्माण भएको छ। यसको दायाँ अझै कलेज 3x3 छ, यदि तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको फोटो 3x3 को कलेजमा निर्माण हुन्छ। योभन्दा बायाँ तपाईँ हेयर कलर भन्ने देख्नुहुन्छ, यहाँ क्लिक गरेर तपाईँले आफ्नो फोटोमा रहेको हेयरको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मेरो अहिले कालो कलर छ, यदि मैले रेडमा क्लिक गरेँ भने मेरो हेयरको कलर रेड हुन्छ। यसै गरी तपाईँले यहाँ धेरै कलरहरू देख्न सक्नुहुन्छ, यसलाई तपाईँलाई आफ्नो मनपर्ने कलरलाई चुज गरेर हेयर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी सबै कुरा मिलाइसकेपछि तपाईँले फोटो तयार भइसकेपछि यो मास्तिर फर्केको एरोमा क्लिक गर्नुहोस्। इन्स्टाग्राममा सेयर गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा क्लिक गर्नुहोस्। फेसबुकमा सेयर गर्न चाहनुहुन्छ भने फेसबुकको आइकनमा क्लिक गर्नुहोस्। डाउनलोड गर्न चाहनुहुन्छ भने एरोमा क्लिक गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ मेरो सेभ्ड भनेर आइसकेको छ, मेरो ग्यालरीमा सेभ भइसक्यो। र तपाईँ यो फोटोलाई विभिन्न सोसल मिडियामा सेयर गर्न चाहनुहुन्छ भने 3 डटमा क्लिक गर्नुहोस्। जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ फेसबुक प्रोफाइल पिक्चरको हकमा, स्टोरीमा, त्यसपछि मेसेन्जरमा, गुगल ड्राइभमा, जिमेलमा, गुगल फोटो, त्यसै स्यामसुङ नोट, इमेल, ह्याङआउट्स, गुगल म्याप्स आदि चिजमा सेयर गर्न सकिन्छ। त्यसै गरी ब्लुटुथ र वाइफाई डाइरेक्टको माध्यमबाट आफ्नो नजिकै रहेका साथीलाई पनि सेयर गर्न सकिन्छ। यसरी तपाईँ यो एपको सहायताले मिनटभित्रै आफ्नो फोटोको ब्याकग्राउन्ड परिवर्तन गरेर एउटा सुन्दर तस्विर निर्माण गर्न सक्नुहुन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।